नमस्कार, नेपाल एचडी टिभीमा तपाईँहरूलाई स्वागत छ। दर्शकवृन्द, अब फेरि तपाईँहरू समक्ष म आएको छु क्रान्ति सुब्बा नेपाल लकडाउन अपडेट लिएर युवाहरूको साथमा आएको छु। युवा आवाज के छ? नेपाल लकडाउन तथा कोरोना भाइरसको सन्तासलाई युवा पिँढीले युवा मानसिकतामा के गुज्रिरहेछ भन्ने कुरोलाई देखाउनको निमित्त, पदार्पण गर्नको निमित्त तपाईँहरू समक्ष युवाहरूसहित म आएको छु। विश्व परिवेशलाई एकपल्ट हेरौँ। अहिले तपाईँको बोल्दा गाडीसम्म 24,30,923 जना सङ्क्रमित भइसकेका छन्। विश्वभरिमा 1,66,278 जनाको मृत्यु भइसकेको छ कोरोना भाइरसद्वारा। 6,37,361 जना कोरोना मुक्त भएका पनि छन्। युएसएमा तपाईँको लकडाउन विरुद्ध नारा जुलुस सुरु भइसकेछ। हामीलाई काम गर्नु छ, हामीलाई फ्री छोडिदेऊ भनेर अहिले तपाईँको मिचिगन लगायतका स्टेटहरूमा अहिले लकडाउनको विरुद्धमा नारा जुलुस सुरु भइसकेको छ। दर्शकवृन्द, युएसए अहिलेको एपिसेन्टर, कोरोना भाइरसको केन्द्रबिन्दु, जहाँ गत 24 घण्टामा 150 जनाको मृत्यु भइसकेको छ। नयाँ केस 2,743 जना दर्ता भएको छ। यस्तै स्पेन, इटाली, फ्रान्स, जर्मनी, युके, टर्की कतै पनि कोरोना भाइरस मृत्युदर घटेको छ, तर सङ्क्रमण पनि घटेको छ कतिपय ठाउँमा, तर कोरोना भाइरसको आतङ्क हटेको छैन। ढिला नगरिकन नेपाल पनि तपाईँको 31 जना पुगेछ। 31 जनामा 4 जना निको भइसकेछन्। 27 जना अहिले नेपालका विभिन्न अस्पतालमा तपाईँको उपचाररत छन्। आशा गरौँ सम्पूर्ण नेपालीहरू कोरोना मुक्त यथाशीघ्र हुन् र कोरोना भाइरसको सङ्क्रमण नेपालमा नबढेको होस्। म मेरा आजका पाहुना युवा जमातलाई मेरा को-होस्ट सृजना राईसहित निम्ति आउँदछु। नमस्ते साथीहरू, कहाँ हुनुहुन्छ, कताबाट हुनुहुन्छ? आफ्नो परिचयसहित आउन म अनुरोध गर्दछु। नमस्ते। नमस्कार सम्पूर्ण नेपाल एचडी च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा तपाईँको शुभ नाम? नमस्ते सम्पूर्ण एचडी च्यानल हेरेर बसिरहनु भएको दर्शक महानुभावहरूमा म सञ्जय याखा धरानबाट। ओके, नमस्कार, म जीवेन साम्पाङ। सबैजनालाई यो च्यानल हेरिराख्नु भएकोमा सबैलाई स्वागत गर्न चाहन्छु। तपाईँ कुन ठाउँबाट अहिले? झापा। ओके, तपाईँको ठाउँबाट कुरा सुरु गरौँ त। लकडाउन भएको आज 28औं दिन भयो होइन नेपालमा? हजुर। त्यहाँको चाहिँ परिवेश अवस्था, अहिलेको चाहिँ तत्काल अवस्था चाहिँ बताइदिनुहोस्, त्यसपछि हामी फेरि सुरुबाट पनि जान्छौँ। अहिलेको सामान्यतः लकडाउन सरकारको निर्देशन अनुसार एकदम सभ्य तरिकाले लकडाउन झापामा चाहिँ भइरहेको छ। मलाई लाग्छ झापामा मात्रै होइन, अरू ठाउँमा पनि एकदम सभ्य तरिकाले यो लकडाउन सफल बनाउन सम्पूर्ण नागरिकहरू लागि परेका छन्। त्यसमा कुनै सङ्कोच छैन। अब त्यस अनुरूप अनुशासित भएर लकडाउनलाई पालना गरेको कारणले होला सायद नेपालमा यो कोरोना भाइरसबाट सङ्क्रमण थोरै सङ्ख्यामा देखिएको छ, यति भन्न चाहन्छु। ओके, लकडाउन भन्नुको अर्थ लकडाउन चाहिँ अहिले पूर्ण रूपमा पालना छ, एउटा चाहिँ नमुनाको रूपमा तपाईँको झापामा पनि मजाले पालना भइरहेको कुरो तपाईँले बताउनु भयो होइन त? हजुर, एकदम। ल ठिक छ। अब यही प्रश्न नै हाम्रो चाहिँ सञ्जय भाइ आजको अर्का पाहुना फोटो पत्रकारजी हुन्छ, उहाँलाई पनि म सोधिहाल्छु, त्यसपछि सृजनाजीले अरू प्रश्न उठाउनुहुन्छ। यहाँ चाहिँ भन्नुपर्दा धरानमा लकडाउन भर्खरै उदयपुरको जुन एउटा घटना, उदयपुर गाईघाट स्थित भुल्केश मस्जिदमा 12 जना सङ्क्रमित एकै ठाउँ भेटिएपछिको अवस्था भने धरान निकै नै आक्रान्त छ, निकै नै सन्तास बढेको पनि छ कोरोनाको। किनभने छिमेकी जिल्ला भएको कारणले भोलिको दिनमा धरानमा पनि त्यसले हिट नगर्ला भन्न सकिँदैन। त्यस कारणले अझ पहिले भन्दा अहिले चाहिँ 2-3 दिन भयो अलिक कडाउनै गरिएको छ लकडाउन, र धरानको 4वटै नाकालाई चाहिँ पूर्ण रूपमा बन्द गरेको छ। र धरानको स्थानीय सरकार
र प्रशासन यी सम्पूर्ण संयन्त्रहरू चाहिँ लागि परेर उहाँहरू खटेर चाहिँ नै जुन एउटा यो लकडाउनलाई चाहिँ राम्रोसँगले उहाँहरूले चाहिँ सफल बनाउँदै जानुभएको छ र भोलिको दिनमा यसरी नै हुन्छ भन्ने हामीले आशा गरेको छौँ। अर्को कुरा के छ भने धरानको दैनिक उपभोग्य वस्तुहरू धरान उपमहानगरपालिका भन्दा बाहिरको उपभोग्य वस्तुहरूलाई चाहिँ इन्ट्री नदिएको अवस्था छ र लोकल उपभोग्य वस्तु र लोकल प्रोडक्टलाई नै प्रोडक्टले चाहिँ नै मेन्टेन गर्ने धरानमा त्यो प्रोडक्टलाई चाहिँ हामीले धरान नगरपालिकामा दिने उपमहानगरपालिकामा दिने भन्ने कुरा स्थानीय सरकार र सुरक्षा संयन्त्रको अस्ति भर्खरै बैठकले चाहिँ पारित गरेको छ यो निर्णय पनि हो होइन। र आजसम्मको स्थितिमा हेर्नु पर्दाखेरि कति ठाउँ सुनिन्छ समाचार अहिले पनि तपाईँले भन्नुभयो युएसएमा चाहिँ आन्दोलन हुन थालिसक्यो भन्ने कुरा छ। चाहिँ कुनै पनि जनताहरू त्यति ठुलो प्रभावित भएको छैन किनभने उहाँहरू अहिलेसम्म राम्रै अवस्थाले बिताइराख्नु भएको छ। त्यो खाद्यान्न तपाईँको बाहिरबाट ल्याउनु बन्द गरियो भने खाद्यान्नको अवस्था कस्तो भने बाहिरबाट ल्याउनु चाहिँ बन्द गरियो भन्नुको अर्थ त्यसको कारण के रहेछ? तपाईँको अलिक काटिरहेछ। ठिक छ, अब हामी पनि कोरोना भन्नुको अर्थ के अरे खाद्यान्नबाट पनि कोरोना आउँछ कि भन्ने सन्तासले गर्दाखेरि अरू बाहिर चार नाकाबाट आउने खाद्यान्नहरू पनि रोकेको धरानले। सञ्जयजी अहिले अलिकति डिस्कनेक्ट भयो। अब हामी सृजना बहिनी एकछिन पर्खिनुहोस् ल। सृजना बहिनी के छ, अस्ति हामी कुरा गरेदेखि यताको नयाँ परिवर्तन के छ? हजुर सर, धरानमा के छ अहिले नयाँ परिवर्तन? अस्ति हामीले कुरा गरे पश्चात अरू के छ नयाँ विवरण? त्यस पश्चात चाहिँ अहिले धरानमा चाहिँ अझ लकडाउन चाहिँ अलिक कडा रूपमा गरिएको छ होइन। 12 जना यहाँनिर उदयपुरमा चाहिँ उनीहरूलाई चाहिँ देखा परेपछि चाहिँ त्यो संक्रमण देखा परेपछि चाहिँ अझ लकडाउन चाहिँ कडा भएको छ धरानमा चाहिँ। ल ठिक छ, तपाईँको प्रश्न राख्नुहोस् त हाम्रो पाहुनाहरूलाई तपाईँको तर्फबाट। ओके हुन्छ। आज चाहिँ हामीसँग हुनुहुन्छ 2 जना पाहुनाहरू हुनुहुन्छ होइन, एकदमै विशेष व्यक्तिहरू हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ नेपाल फोटो पत्रकार महासङ्घ सुनसरीको सदस्य, साथै confused.nepal.com को सञ्चालक हुनुहुन्छ सञ्जय याखाजी, र त्यसै गरी हुनुहुन्छ पूर्वाञ्चलको चाहिँ अब चिरपरिचित कवि हुनुहुन्छ, साथै किरात राई लेखक सङ्घ झापा जिल्लाको अध्यक्ष हुनुहुन्छ जितेन साम्पाङजी। उहाँ दुवैलाई फेरि पनि मैले स्वागत गर्न चाहे। मेरो प्रश्न चाहिँ सुरुमा चाहिँ सञ्जय याखाजीलाई नै राख्न चाहन्छु। क्वारेन्टिनको यो समयलाई चाहिँ तपाईँले कसरी लिइरहनु भएको छ? यो समय भन्नु पर्दा जस्तो सोचेको थियो त्यो हिसाबले यो पुगेकै छैन क्या यो समय। अब त्यस्तै संक्रमणको अवस्था चाहिँ अलिकति माथि पुगिसकेपछि अब नेपालमा लकडाउन गर्ने मेरो लकडाउनको समय यसरी बिताउँछु भने जुन यो हिसाबले नचल्दो रहेछ। छुट्टीको समय जस्तै बिताउला भन्ने एउटा सोच बनाइएको थियो, तर लकडाउन र छुट्टी एकदमै फरक भइदियो। लकडाउन भन्नु बित्तिकै अब समाचारहरू यो एकदमै फ्लो अप भइरहेको हुन्छ, अनि त्यो न्युजहरू हेरिन्छ विश्वको त्यसै नेपालको, त्यो भइसकेपछि दिमाग चाहिँ नआउँदो रहेछ। अब एक हिसाबले सृजनशील काम गर्ने सोचमा थिएँ, त्यो सृजनशील काम गर्न सकेको छैन एउटा कुरा। अर्को कुरा के छ भने अलिअलि बुकहरू चाहिँ रिड पढ्दैछु। अनि अर्को कुरा अब बेला बेला त अब एउटा मिडियाकर्मी भएको हैसियतले, मिडियाकर्मी भएको धर्म निभाउनुको लागि अब यसो रिपोर्टिङको लागि बाहिर निस्किने गर्छु। अब रिपोर्टिङ गरेर आएर बेलुका आएर यसो त्यसलाई सम्पादन गर्ने काम
अलिअलि गरिरहेको छु। तर टोटल्ली चाहिँ नि मैले चाहिँ यस्तो गर्छु भनेर जुन सोचेको थिएँ त्यसमा चाहिँ समय चाहिँ मैले दिन सकेको छु र मेरो माइन्डले नि त्यो गर्नु दिएको छैन भनौँ न। अहिले अलिकति यो कोरोनाको अब अहिले त झन् उदयपुरको जुन 12 जना एक्टिभ सङ्क्रमित भेटिएपछि अर्कै भइरहेको छ दिमाग। हजुर हजुर भनेपछि सोचे जस्तो चाहिँ तपाईँको काम कुराहरू चाहिँ भइरहेको छैन। यस्तो हो, अब म यस्तो चाहिँ गर्छु जस्तो छुट्टीको समयमा हामीले जे गर्छौँ नि, छुट्टी मनाउँदाखेरि म छुट्टी यसरी सेलिब्रेट गर्छु मेरो होलिडे चाहिँ भनेर जुन सोचिन्छ र त्यही अनुरूप गरिन्छ। र अब यदि लकडाउन भयो भने मैले यसरी चाहिँ गर्छु भनेर एउटा प्लान मैले तयार गरेको थिएँ। त्यो प्लान अनुसार चाहिँ यो समय बग्नै सकेको छैन, एकदमै फ्लक्चुएट भइरहेको छ। गर्नु खोजे हुँदैन, दिमागले काम गर्दैन। त्यस्तै बुकहरू चाहिँ 1-2 वटा पढ्दैछु होइन। बुकहरू पढेर अलिकति समय चाहिँ खर्चिरहेको छु। त्यो बाहेकका अरू कामहरू चाहिँ तपाईँले गर्नु भएको छ कि छैन? अरू काम भनेको अब यो समय मैले धेरै कुराहरू सिक्ने सोच बनाएको थिएँ होइन। अब अनलाइनबाट कमै भइरहेको छ। अलिअलि चाहिँ केही गरेँ र भर्खरै जस्ती पनि हामीले एउटा वेबसाइट लन्च गऱ्यौँ। एकजना साथी र म 2जना मिलेर हामीले एउटा प्रोजेक्ट गरिरहेको थियौँ। त्यो पनि एकदमै गाह्रो भयो। त अरू समय जस्तो सजिलो तरिकाले नै भएन कि, दिमागले एउटा के भन्छ माइन्ड मेकअप नै नहुने। अर्को कुरा यस्तो गर्छु भनेर ठ्याक्कै क्लिक नगर्ने कि दिमागले। त्यो लकडाउनको कुरा, कोरोनाको सन्तास अर्कोतिर छ, अर्कोतिर अब आफ्नो परिवारको अब सदस्यहरू बाहिर हुनुहुन्छ। अब उहाँहरूको अवस्था के होला भने त विभिन्न यो एउटा के छ नि, एउटा दिमागमा चाहिँ स्ट्रेस पैदा भएको छ। त्यो भइसकेपछि तलल्ल बगेकै छैन क्या भनौँ न। एउटा हाम्रो त्यो जुन सोचेको थियो त्यो लकडाउनको समय अहिलेसम्म अलिकति फ्लक्चुएट नै छ, यसरी नै चल्दैछ। ओके ठिकै छ, तपाईँलाई मैले यही थाहा राखेँ। सोही प्रश्न फेरि पनि मैले चाहिँ हाम्रो पूर्वको चिर परिचित कवि साथसाथै किरात राई लेखक सङ्घ झापा जिल्लाको अध्यक्ष जितेन साम्पाङजीलाई सोध्न चाहे। यो क्वारेन्टिनको समयलाई चाहिँ तपाईँले कसरी लिइरहनु भएको छ? धन्यवाद प्रश्नको लागि सृजनजी। निश्चय पनि यो क्वारेन्टाइनको यो समयमा अघि सञ्जयजीले भनिहाल्नुभयो, एउटा सन्तासले गर्दाखेरि होला सायद सृजनशील एउटा जुन ऊर्जा हुन्थ्यो त्यो ऊर्जामा चाहिँ निकै बाधा पर्दो रहेछ कि। त्यसले गर्दा चाहिँ नयाँ कुराहरू सृजना गर्ने कुराहरूमा चाहिँ अलिक पछाडि नै परिरहेको छौँ जस्तो मलाई लाग्छ। र मलाई मात्रै लागेको रहेन रहेछ जस्तो लाग्छ। मैले धेरैको कुरा सुन्छु है, यताउता पढ्छ, उहाँहरूको पनि सायद यही कुराले आज विश्वलाई आफ्नो परिवारलाई कसरी बचाउने घुलमिल भएको हुँदाखेरि, यही कुरामा हामी एकबद्धता भइरहेको हुँदाखेरि सायद अरू कुरा सबै कुरालाई थाती राखेर हाम्रो परिवार र विश्वलाई कसरी यो चुनौतीबाट बाहिर निकाल्ने यही विषयमा केन्द्रित भएर अरू कुरालाई चाहिँ थाती राखेर नै अगाडि बढिरहेछ अहिलेको जिन्दगी, अहिलेको मेरो अहिलेको समय भनौँ न। यस्तै छ सृजनाजी। ओके, तपाईँ कवि हुनुहुन्छ होइन, यो कविहरूलाई चाहिँ मतलब यो क्वारेन्टिनमा बसेको अवस्थामा चाहिँ के कस्तो फाइदा तथा घाटाहरू चाहिँ गराइरहेको छ? निश्चय घाटा र फाइदाको कुरा गर्दै गर्दा मलाई जहाँसम्म लाग्छ समय हामी बाँच्नु नै यो फाइदा है। अब समय यति बलियो छ, यसलाई न रोकिन सक्छ न छेकिन सक्छ। त्यस अनुरूप यो सृजनात्मक यो समयमा साँच्चै नै भन्नुपर्दा यो उपयुक्त समय हो हाम्रो लागि, चाहिँ सबैको लागि हो। तर इनकेस मन हुँदै पनि लेख्नु नसकिएको अवस्था छ यो अहिलेको यो समयमा। यसको लागि चाहिँ हामी सबैजना सर्जकहरूले यो कुरालाई मनन गरेर अब केही थप ऊर्जा मिल्ने खालको, समाजलाई केही
दिनु सक्ने त न खालको एउटा नयाँ त्यो चिजहरू आउँदैन रहेछ कि यो क्वारेन्टाइनमा खाली दिमाग भए शून्य जस्तो दिमाग भइरहेको छ। भनेपछि कविताहरू पनि रच्नको लागि चाहिँ अब बाहिर फेरोहरू नै गर्नुपर्ने हुँदो रहेछ होइन त? हजुर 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 एकदमै त्यसको लागि चाहिँ बाहिरको अवलोकन पक्कै पनि असर पारेकै छ घुलमिल चाहिँ लकडाउनले। हुनुपर्दो रहेछ। हजुर हजुर पक्कै पनि यी कुराहरूले धेरै मान्यता राख्दो रहेछ। मेरो मान्नुभयो दर्शकवृन्द हामीसँग हुनुहुन्छ लाइभमा तपाईँहरू मेरा पाहुनासहित। म अलिकति आजको चाहिँ डेटा अलिकति अपडेट गर्छु, फेरि मेरो को होस्टलाई म जिम्मा दिन्छु। आजको युएसएमा आज 24 घन्टाभित्र 654 जनाको मृत्यु भएको छ। स्पेनमा 379 जनाको मृत्यु भएको छ गत 24 घन्टामा। जर्मनीमा 27 जनाको मृत्यु भएको छ 24 घन्टाभित्र। युकेमा 449 जनाको मृत्यु भएको छ गत 24 घन्टाभित्र। इरानमा 91 जनाको मृत्यु भएको छ आज होइन। रसियामा 44 जनाको मृत्यु भएको छ। बेल्जियममा 145 जनाको मृत्यु भएको छ। ब्राजिलमा 22 जनाको मृत्यु भएको छ आज 24 घन्टाभित्र। क्यानाडामा 31 जनाको 24 घन्टाभित्र मृत्यु भएको छ। नेदरल्यान्डमा 67 जनाको मृत्यु भएको छ। स्विजरल्यान्डमा 13 जना। पोर्चुगलमा 21 जना मृत्यु भएको छ। नयाँ मृत्यु हुने 24 घन्टाभित्र। मृत्यु हुने क्रम जारी छ। कोरोना भाइरस सङ्क्रमणको क्रम पनि जारी छ। दर्शकवृन्द अब म फेरि मेरो यो माइक म हस्तान्तरण गर्दछु सृजनाजीलाई। सुनसरी जिल्लाको प्रतिनिधित्व गरेर आउनुहुने सञ्जय याखाजीलाई फेरि पनि प्रश्न राख्न चाहन्छु। 12 जना संक्रमित देखा पर्यो होइन हिजो अस्ति नै, उहाँहरूको बारेमा चाहिँ यसो अलिकति जानकारी दिनुहोस् न। उहाँहरूको बारेमा मैले सुनेर जानकारी अनुसार उहाँहरू भारतीय नागरिक हुनुहुन्छ। उहाँहरू आजभन्दा 3 महिना अगाडि नेपाल प्रवेश गर्नुभएको रहेछ। उहाँहरू मुसलमान समुदायको हुनुहुन्छ र उहाँहरू राजविराज हुँदै उदयपुर प्रवेश गरेर भुल्के मस्जिदमा चाहिँ लुकेर बसिएको भनिएको छ। अब त्यो कहाँसम्म सत्यता हो र हामीले पाएको सूचना अनुसार चाहिँ र उहाँहरू 12 जना आफन्तहरूसँग भेट गरेको कुराहरू आइरहेको छ र मस्जिदमा चाहिँ त्यहाँनिर खोज्दै जाँदाखेरि चाहिँ मस्जिदमा भेटियो र उहाँहरूको चाहिँ स्वाब टेस्ट गर्दाखेरि 12 जना सङ्क्रमित भेटिएको भन्ने अहिलेसम्म आएको सूचना चाहिँ यो नै हो होइन। र उहाँहरू अब त्यहाँ आउनुभयो, कसरी आउनुभयो, के आउनुभयो भन्ने कुरा चाहिँ अहिलेसम्म कुनै पनि डिटेल आएको छैन। उहाँहरूको ट्राभल हिस्ट्रीहरू अझै पनि खोजिरहेको छ। ट्राभल हिस्ट्री केही चाहिँ आएको छ तर पूर्ण रूपमा आइसकेको छैन। उहाँहरू कता कता जानुभयो, कोसँग भेट्नुभयो, कस्ता आफन्तहरूसँग भेट्नुभयो भन्ने कुरा चाहिँ आइपुगेको छैन। तर उहाँहरू चाहिँ यो ठाउँ गएको भन्ने कुरा चाहिँ ट्राभल हिस्ट्रीले बताइसकेको छ होइन। र सँगसँगै उहाँहरू 12 जनालाई विराटनगर हस्पिटल ट्रान्सफर गरेर लगत्तै फेरि पनि त्यही मस्जिदमा 1 जना फेरि सङ्क्रमित, 1 जना मृत भन्ने कुरा चाहिँ आएको हो। तर त्यो पुष्टि भइसकेको छैन। त्यो कहाँसम्म सत्यता हो भन्ने कुरा अहिलेसम्म चाहिँ सूचना आएको छैन होइन। अब त्यो 12 जना सङ्क्रमित भेटिरहँदाखेरि उदयपुरमा अझै पनि सङ्क्रमित छन् कि भन्ने एउटा हामीमा चाहिँ त्रास चाहिँ छ। यस्तै फेरि पनि सङ्क्रमितहरू फैलिन नदिनका लागि चाहिँ स्थानीय सरकारले चाहिँ अब केमा चाहिँ अझ जोड दिए राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? विशेष गरेर जुन मस्जिद जुन वडामा थियो, त्रियुगा नगरपालिका वडा नम्बर 20 हो कति थियो होइन, त्यो सङ्क्रमित भेटिनु बित्तिकै स्थानीय सरकारले त्यो वडा चाहिँ लकडाउन गरेको छ पूर्ण रूपमा होइन। त्यो एउटा बिल्कुलै राम्रो कुरा हो यो, किनभने त्यो कोरोना सङ्क्रमणलाई चाहिँ त्यो एउटा फैलिन नदिनको लागि एउटा राम्रो कदम चालेको छ स्थानीय सरकारले। अझ त्यसलाई कडाउ गर्नु पर्यो। अर्को कुरा के छ भने छिमेकी स्थानीय तह र जिल्लादेखि लिएर यी कुराहरूमा पनि अलिकति नाकाहरू चाहिँ विशेष लक नै गर्नुपर्छ भन्ने लाग्छ। जो आज धरान उपमहानगरपालिकाले जुन एउटा निर्णय गरेर लक गरेको छ होइन,
यदि नेपालभरि नै उदयपुर मात्रै होइन नेपालभरि नै स्थानीय सरकारहरूले यो विधि चाहिँ अपनायो भने सङ्क्रमण नहुने नै भन्न त सकिँदैन, तर सङ्क्रमणमा न्यूनीकरण चाहिँ पक्कै पनि आउँछ भन्ने मलाई लाग्छ। त्यसै गरी झापा जिल्लाको प्रतिनिधित्व गरेर आउनुहुने जिल्ला पनि सोही प्रश्न राख्न चाहन्छु, त्यतातिरको अवस्था के कस्तो छ लकडाउन? लकडाउन यताको निश्चय पनि सम्भवतः अघि सञ्जय सरले भनिहाल्नु, सायद सबैतिर एउटै छ, एउटै सरकारको नीति अनुसार कार्यान्वयन भइरहेको छ लकडाउन एकदम सफल तरिकाले। मलाई चाहिँ लाग्छ यो सफल तरिकाले लकडाउन भइरहेको छ, तर यतिले मात्रै पर्याप्त छैन। जहाँसम्म मैले बुझ्दा, मैले एनालाइसिस गर्दा अझै पनि सरकारले कतिपय ठाउँमा चुकिरहेको अवस्था छन्। हो त्यस्ता चुकिरहेको अवस्थाहरूलाई पनि सरकारले निहाल्दै अझै यसलाई यो सङ्क्रमणबाट बचाउनका लागि आफ्नो नागरिकहरूसँग खेलेका यो अहम भूमिकाहरू छन्, योलाई हामीले सबैजनाले आत्मसात गर्दै अगाडि बढ्न सक्नुपर्छ। र यसको लागि अब यो सङ्क्रमणको लागि अहिले पर्याप्त मात्रामा हामीले गर्न सक्ने भनेको घरमै सेल्फ क्वारेन्टाइन हो। यो सेल्फ क्वारेन्टाइनमा चाहिँ हामी आफ्नो लागि, देशको लागि र परिवारको लागि सम्झेर घरमै बस्ने मात्रै यति आफ्नो व्यवहार सुधार्यौँ भने यसको लागि ठुलो राष्ट्रले ठुलो नीति निकाल्नु पर्ने अवस्था छैन मलाई लाग्छ। यहाँ हामी आफैबाट सुरु गऱ्यौँ भने राज्यलाई यति मात्रै हामीले सहयोग गर्न सक्छौँ कि जति पनि अब सेल्फ क्वारेन्टाइनमा हामी बसिरहेछौँ, हामी इमान्दारतापूर्वक अब धैर्य गरेर केही दिनका लागि, अब हिजो 1-2 दिन बाहिर ननिक्लिँदा केही पनि भएको छैन, काहीँ पनि केही बिग्रिएको छैन होइन। 2-4 छाक मिठो नखाँदा, होटलमा मिठो नमिठो खाएर यसो सेल्फी नहान्दा केही भएको छैन, तर पनि अब केही छिन्छ, केही दिन्छ। यसलाई पनि फेरि यत्तिकै इमान्दारितापूर्वक हामीले निर्वाह गर्न सक्यौँ भने अहिले जसरी हामीले न्यूनीकरण गरिरहेछौँ नि, विश्वको मानचित्रमा हेर्दा हाम्रो नेपालको डाटा निकै कम छ। यसलाई हामी आफैले अब यसलाई गर्व पनि गरौँ, किनकि हामी अनुशासित भएको कारणले पनि जति पनि नागरिकहरूलाई भेटेका छन् यो कोरोना सङ्क्रमण, यो हाम्रो देशकादेखि बाहिरबाट आएका नागरिकहरूमा चाहिँ देखिएको हो। हाम्रो देशमा थोरै, लगभग मलाई लाग्छ हाम्रै देशमै बसेकालाई चाहिँ भेटेको अहिलेसम्म धेरै छैन, थोरै सङ्ख्यामा होला, 1 जना होला सायद। त्यो हुँदाखेरि हामी एकदम अनुशासित छौँ, अनुशासित रहन्छौँ र यही अनुशासित बसेर यो कोरोनाबाट हामी पक्कै पनि निकाल्नेछौँ, कोरोनालाई जित्नेछौँ। पक्कै पनि हामी सेल्फ क्वारेन्टाइनमा बस्यौँ भने त यो कोरोना भाइरससँग लड्न त सक्छौँ, तर सबैजनाको स्थिति चाहिँ छैन क्वारेन्टाइनमा बस्ने। हामी मध्यम वर्गहरूको लागि त सहजै छ, तर दैनिक ज्याला मजदुर गरेर आफ्नो घर गुजारा गर्नुहुनेको स्थिति चाहिँ अलिकति दयनीय नै छ होइन। झापातिर चाहिँ कस्तो अवस्था छ? उहाँहरूलाई चाहिँ राहत वितरण गर्ने कार्य भइरहेको छ कि छैन? सम्भवतः राहत वितरण कार्यक्रम अब मुलुकभरै चलिरहेछ। अब हुने खाने भन्दा हुँदा खाने होइन, अझै त्यही माथि पनि उनीहरू जुन आज ल्याउने लुटी ल्यायो भुटी खाने भन्छ नि एउटा नेपाली उखान। अब अहिले काम गरौँ अनि अहिले भरे बेलुका आफ्नो सन्तान, आफ्नो छोराछोरीलाई लगेर, परिवारलाई लगेर खुवाउने एउटा चलन छ नेपाली। त्यो समाज पनि छ नेपालमा। कोही पुगिसरी पनि छन्, कोही चाहिँ अब दयनीय अवस्थाका पनि छन्। त्यस्ताका लागि चाहिँ अब राज्यले एउटा नीति निकालेका छन्, अब राहत वितरण कार्यक्रम। त्यसलाई सफल ढङ्गले त अब सबै जिल्लाहरूमा, सबै ठाउँहरूमा अब सक्रियता साथ, तदरुस्तताका साथ त अब पालना भइरहेको छैन होला। राहतको नाममा कतिपय घोटाला पनि भइरहेको होला। तर झापाको कन्टेक्समा अहिलेसम्म सायद जनप्रतिनिधिहरूले पनि आफ्ना नागरिकहरूलाई, आफ्नो भोटर्सहरूलाई एउटा यो विपदको बेलामा आफ्नो इमान्दारिता देखाएको मैले बुझेको छु होइन। मलाई लाग्छ अब आगामी दिनहरूमा पनि उहाँहरूको यही इमान्दारिता अझै पनि कायम रहोस्
र यसलाई नागरिकहरूले पनि आफ्नो जनताहरूले पनि हामीले उनीहरूले चुनाएका उनीहरूले जिताएका ती जनप्रतिनिधिहरूलाई यसरी नै विश्वास गर्न सकोस् र कति ठाउँमा नपुगेका होला कति ठाउँमा ओझेल परेका होला त्यस्ता समस्याहरू नहुन भन्न सकिन्न हुनसक्छ तर त्यो समस्याहरूलाई पनि स्थानीय तहका जनप्रतिनिधिहरूले अहिले कोअर्डिनेसन गरेर राहत वितरण कार्यक्रम एकदम सफल तरिकाले गरिराख्नु भएको मैले पाएको छु मैले अहिलेसम्म नेपालकै अधिराज्यभरिमा अब धेरै न्युजहरू सुन्दै आउने क्रममा अब झापाको शिव 87 नगरपालिकामा एकजना वार्ड अध्यक्ष हिजै भर्खर मैले न्युज पढेँ मेरो आदरणीय दाइ हुनुहुन्छ मनोज खुलाल दाइ उहाँले घर घरमा उहाँ जनप्रतिनिधि हुनुहुन्छ उहाँले घर घरमा गएर राहत साथै त्यो हुन्छ नि वृद्ध भत्ता घर घरमा पुगेर त्यसरी बाँड्दै हुनुहुन्छ त्यो एकदमै यहाँ झापा जिल्लाको लागि त्यो एउटा उदाहरणीय काम हो नेपाल अधिराज्यभर सायद त्यस्तो गर्ने वार्ड अध्यक्ष सायद मैले अहिलेसम्म न्युज पेपरमा अब अनलाइन खबरमा पाएको छैन एउटा त्यस्ता जनप्रतिनिधि पनि झापासँग छ भन्ने एउटा राम्रो मेसेज प्रभाव गरेका छन् मलाई लाग्छ झापामा सबैजना प्रतिनिधि उत्तिकै हुनुहुन्छ उत्तिकै तरिकाले आफ्नो नागरिकहरूप्रति वफादार जिम्मेवार भएर काम गरिराख्नु भएको छ अनि मलाई लाग्छ अब यो अहिलेको अवस्थामा पनि सबैजना जुटेर यो राहतमा लागि परेको मैले अवगत दिन चाहन्छु अवगत गराउन चाहन्छु हजुर अर्को प्रश्न जाओस् न दर्शक हामीसँग हुनुहुन्छ मेरो पाहुना 3 जना पाहुना सञ्जय याखा जितेन साम्पाङ र मेरो को होस्ट सृजना राय र अहिलेको म तपाईँलाई फेरि अलिकति जाँदै अपडेट फेरि दिइहाल्छु अहिलेको के छ भने तपाईँको दिनदिन मान्छे मरिरहेको अवस्था हो अस्ट्रियामा तपाईँको 18 जना 24 घण्टामा मरेका छन् स्विडेनमा 40 जनाको मृत्यु भएको छ 24 घण्टामा इजरायलमा 1 जनाको मृत्यु भएको छ साउथ कोरियामा 2 जनाको मृत्यु भएको छ 24 घण्टामा चिलीमा 6 जना साउदी अरबियामा 6 जना पोल्यान्डमा 2 जना रोमानियामा 18 जना पाकिस्तानमा 8 जना मेक्सिकोमा 36 जना डेनमार्कमा 9 युएईमा 2 नर्वेमा 6 चेचनियामा 8 इन्डोनेसियामा 8 सर्बियामा 3 फिलिपिन्समा 19 नयाँ 24 घण्टाभित्र तपाईँको बेलारुसमा 4 कतारमा 1 युक्रेनमा 10 डोमिनिकनमा 9 पनामामा 6 फिनल्यान्डमा 4 यसरी मानिस मर्ने क्रम जारी छ म मेरो कोहोस्ट जनाजीलाई म दिँदैछु यो माइक फेरि पनि जितेन साम्पाङजीलाई नै मैले प्रश्न गर्न चाहे तपाईले चाहिँ यो कविता लेख्न चाहिँ कहिलेबाट चाहिँ सुरु गर्नुभयो अब यति ठ्याक्कै चाहिँ भन्न सक्दिनँ होला सकिनँ पनि अब मैले कवितालाई चिन्दै गर्दा बुझ्दै गर्दा मैले कक्षा 8 देखि चाहिँ मैले लेख्नु सुरु गरेँ अनि त्यहाँदेखि चाहिँ मेरो यात्रा सुरु भयो अहिलेसम्म गइरहेको छ हाम्रो हेर्दै जाउँ एउटा कविता सुन्नुपर्छ होला तपाईको यो एकदमै हजुर एउटा कविता सुन्नुपर्छ होला हौ यतिकै मैले काटे मैले कविता त हामी सुनाउने ठिकै छ मेरो आदरणीय अब क्रान्ति सर हुनुहुन्छ मैले उहाँलाई धेरै फेसबुकबाट फलो गर्न थालेको उहाँलाई नै आज प्रत्यक्ष उहाँसँग नै वार्तालाप गर्दाखेरि म एकदम आफूलाई गर्वित भएको छु अनि दाजुको हङकङ भित्रको लागि चाहिँ त्यो पुस्तक मैले निकै खोजेँ दमकमा नि खोजेँ दमकमा नभेटेको कारणले पाउँछु होला भन्ने चाहिँ अब दाजुको त्यो किताब पनि मलाई निकै पढ्नु धेरै
रुचि छ। मैले धेरैको मुखबाट सुनेको छु होइन, मेरो उता हङकङमा पनि साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि पढ्नुपर्ने किताब छ है भनेर भन्नुभएको थियो। अनि दाजुलाई मैले प्रत्यक्ष लेख्ने लेखकलाई नै भेटेपछि मैले धारा कुवाको पानी भन्दा मैले समुद्रै भेटेपछि उहाँबाट अब अरू कुरा उहाँलाई नै अब राख्नुपर्ने अवस्था भएन। उहाँलाई सिरोपर गर्दै अब एउटा सर्जक हुनुहुन्छ उहाँ, अब मेरो पनि उहाँ गुरु नै म मान्छु, आफूभन्दा सिनियर हुनुहुन्छ। अब उहाँ धेरै अब म त उहाँको लेभलमा केही पनि होइन, उहाँ जतिको त म छैन पनि सायद, म त एउटा भर्खर बामे सर्दैछु, सिक्दैछु। अब बिचमा अब उहाँलाई अनुमति माग्दै बिचमा कतै यस्तो गल्ती भए यसलाई म क्षमा प्रार्थी दिनुहुन्छ भन्ने अपेक्षा सहित एउटा कविता म प्रस्तुत गर्न चाहन्छु। कविता चाहिँ रहेको छ तिमी र म। यो मेरो युट्युबमा सबैभन्दा रुचाइएको कविता मध्ये एउटा पर्छ। यस्तो कविता यसरी सुरु हुन्छ, स्वीकार दिनुहोला। सुन्दै हुनुहुन्छ नि? हजुर हजुर एकदम सुरु गर्दै तिमी र म, यात्रा र गन्तव्यको फरक तिमीले सायद बुझिदिएको भए, यात्रा र गन्तव्यको फरक तिमीले सायद बुझिदिएको भए, म यो टुहुरो सहरमा मेरो बस्ती यसरी खोज्दिनथे। मेरा सपनाका लहराहरूलाई ठाङ्रो बन्न नसके पनि, मेरा सपनाहरूका ठाङ्रो बन्न नसके पनि, म तिमीलाई उत्तिकै प्रेम जति हिजो तिमीलाई गरिरहेको थिएँ। तर यो चाहतको परिभाषा तिमीलाई मैले बुझाउनै पर्छ, किनकि आधुनिकताको सेरोफेरोमा रमाउने तिम्रो दुनियाँ भन्दा डोको नाम्लोमा बाँचेको मेरो बाजेको आदिम युग मलाई धेरै प्यारो छ। यसर्थ आजैबाट गिज्याउन मलाई छाडिदेऊ, किनकि यसरी दुःख बोक्दै उकालो ओह्रालो हिँड्दै, यसरी दुःख बोक्दै उकालो अनि ओह्रालो हिँड्दै एउटा लामो बाटो सँगै मिलेर तय गर्नु छ, अरू कोहीसँग होइन, मात्र तिमी र म, मात्र तिमी र म। मन पर्यो मलाई। युट्युबमा फेरि खोजिन्छ, युट्युबमा खोजेर चाहिँ प्रतिक्रिया चाहिँ युट्युबमा फेरि एकपल्ट रिपिट सुनेर दिनु पर्ला कि कसो? हजुर ल, हाम्रो सृजनाजीलाई म दिन्छु फेरि अरू कार्यक्रम अगाडि बढाउनु। जितेनजीलाई धेरै धेरै धन्यवाद, मिठो कविता सुनाउनु भयो। अझै यस्तै मिठा मिठा कविताहरू चाहिँ रचना गर्दै जानुहोला, प्रस्तुत गर्दै जानुहोला। तपाईलाई हाम्रो तर्फबाट एकदमै धेरै शुभकामना छ। धन्यवाद। र हजुरलाई अब फेरि म सञ्जय सरतिरै जान्छु। नेपाल फोटो पत्रकार सङ्घको तपाईँ सुनसरीको सदस्य हुनुहुन्छ होइन? यो फोटो पत्रकारिता प्रति तपाईँको रुचि चाहिँ कसरी बढ्न गयो? अब भन्दाखेरि हाम्रो कान्ति दाइभन्दा लामो किताब भन्छ होला, ठुलै बुक है, सारांशमा भन्छु है। पत्रकारिता क्षेत्रमा म लगभग विगत 2062 साल मैले एसएलसी दिएदेखि नै म लागेको हुँ। धनकुटा साप्ताहिक जनविश्वासका संस्थापक सञ्जय सन्तोषी राईबाट म प्रभावित भएर नै अघि बढेको। अब फोटो पत्रकारितामा के छ भने बदलिदो आधुनिकसँग पनि हामी त्यसरी नै दौडिने भयौँ, त्यो आधुनिकसँगै हामी खिच्ने भयौँ। अब ती आधुनिकहरूलाई पछ्याउँदै जाँदा यो फोटोग्राफीको जुन एउटा ज्वरो चाहिँ कसरी आयो भने
त्यो पहिले गाउँमा हामी हुँदाखेरि है गाउँमा त्यो भेला भएर फोटो खिच्न जाने त 36 ओजे रिलहरू खिच्न जाँदाखेरि खुब त्यो दाइ दिदीहरूसँग त खुब मलाई चलाउन मन लाग्थ्यो है तर दिँदैन थिए खुबै लाग्ने अब उनीहरूले खिचिदिने पोज हामीलाई छुनै नदिने क्यामेरा है त्यहाँदेखि चाहिँ म कहिले यो ठुलो भएर चाहिँ चलाउनु लाग्थ्यो पछि मैले आफ्टर एसएलसी म +2 गर्नु धरान झरेँ धरान झरेपछि मेरो दाइ इन्डियन आर्मी हुनुहुन्छ उहाँ छुट्टी आउँदा त्यस्तै क्यामेरा लिएर आउनु भएको थियो मैले चोरेर लगेको छु त्यति साह्रो यो फोटोग्राफी गर्दै भेटेँ मान्छे पछि आएर मोबाइल आयो है मोबाइल आइसकेपछि मोबाइलबाट अलिअलि खिच्ने मेरो त्यो रुचि हल्का तिर्खा मेट्ने प्रयास गरेँ अनि त्यहाँदेखि पछि साइबर सट आयो साइबर सट चलाउँदै गर्दाखेरि म अब काम अथवा अब एउटा अवसरकै खोजीमा हङकङ पुगेँ हङकङ पुगेपछि त्यो एउटा क्यामेराको जोर हो है चलाउने रहर लामो लामो डिएसएलआर क्यामेरा छुनु नपाएको है त्यो डिएसएलआर क्यामेरा अरूको यसो देन त त्यो समाएर फोटो खिचेर त्यो क्यामेरा समाएर चाहिँ त्यो क्यामेराको फोटो खिच्ने रहर त्योसम्म थियो पछि आएर मैले क्यामेरा किनिसकेपछि म प्रभावित त पहिलेदेखि नै हो मलाई अहिले पनि याद छ मलाई त्यो फोटो पत्रकार उहाँको नाम थाहा भएन म उहाँबाट एकदमै प्रेरित छु उहाँ काममा फोटो पत्रकारिता गर्नुहुन्थ्यो उहाँले चाहिँ एकजना बच्चाको फोटो खिच्नु भएको थियो क्या त्यो बच्चाको चाहिँ यो आँखादेखि यति भाग चाहिँ कालो थियो अनि त्यो आँखाबाट चाहिँ आँसु झर्दै गरेको थियो त्यो फोटोमा चाहिँ विशेष गरेर आँसुलाई चाहिँ धेरै फोकस गरिएको थियो चाहिँ आँसु चाहिँ पुरै क्लियर देखिएको थियो अनि त्यो फोटो चाहिँ फेरि के भयो भने एकदमै भाइरल भयो क्या अहिलेको भाषामा भाइरल भन्छौँ त्यो बेला एकदमै चल्तीमा गयो त्यो फोटो अनि त्यो फोटो मलाई पनि मन परेको थियो अनि त्यो फोटो कसरी खिच्ने होला के गर्ने होला विभिन्न स्टोरी गरियो के गरियो अनि पछि आएर अब अलिकति क्यामेरा आफ्नै भइसकेपछि सिकाउने काम भयो हाम्रो देवमान दाइ हङकङमा हुनुहुन्छ उहाँको क्यामेरा भिन्न खाले थियो है उहाँबाट नि मैले धेरै सिकेँ होइन त्यसरी नै गर्दै जाँदाखेरि अब पत्रकारिता पेसामा अलिकति लगाव राख्दै जाँदाखेरि फोटो पत्रकारिता नि गरौँ न त भनेर एउटा कन्टेन्टको फोटोहरू खिच्न थालियो त्यसै गरेर नै म अहिले यो कर्ममा छु होइन भनौँ न यो एउटा मेरो प्यासन हो भनौँ न प्यासनै थियो लगभग सफल त भइसकेको छैन स्टिल म सङ्घर्षरत नै छु अहिले कता हुनुहुन्छ साथीहरू कता हजुर कता हुनुहुन्छ साथीहरू ल ठिक छ म अलिकति अपडेट दिइहालौँ त अहिले वर्ल्ड वाइड के हुँदैछ हजुर हुन्छ हुन्छ ठिक छ अहिले होइन सृजना भने अर्को क्वेसन जाओस् म यहाँ तयार गर्छु ओके सञ्जय सरलाई नै मैले फेरि प्रश्न गर्न चाहे पत्रकारिता क्षेत्र कतिको सहज छ जस्तो लाग्छ तपाईँलाई पहिले हेरी हामी डिजिटल जमानामा छौँ डिजिटल जमानाले त्यो तपाईँको छापाको जमानामा जुन थियो त्यो बेला पत्रकारितामा लाग्नलाई निकै पापड बेल्नु पर्थ्यो निकै सङ्घर्ष गर्नु पर्थ्यो आफ्नो बाइलाइनमा समाचार आउनु निकै गाह्रो हुन्थ्यो र अहिले डिजिटल जमानामा आइसकेपछि भनेको विभिन्न अनलाइन मिडियाहरू छ हामीले अनलाइन मिडियामा अवसर पाउँछौँ अहिले अलिक सहज भएको छ तर अर्को कुरा के छ भने अर्को पाटो पत्रकारितालाई नै पूर्ण रूपमा पेसा गरेर गरेर बस्न सक्ने अवस्था छैन सक्ने केही पत्रकारहरूको छ तर सबै पत्रकारितामा लाग्नेहरूको चाहिँ कति जीवनयापन चल्नु गाह्रो नै छ किनभने अन्य अर्को पेसा पनि अँगाल्नु पर्ने अवस्थाहरू छ तर त्यो समयलाई यो समय हेर्दाखेरि सजिलो र सिकाउनु पनि सजिलो एक हिसाबमा निकै डेभलप पनि भएको छ यो जर्नलिजम सेक्टर चाहिँ अन्य ओके धन्यवाद तपाईँलाई है पत्रकारिताको बारेमा थोर बहुत कुरा राखिदिनु भएकोमा
यता हाम्रो कविजीलाई नै फेरि म प्रश्न राख्न चाहे जितेनजीलाई। हजुर हजुर जितेनजी साहित्य क्षेत्रमा आउनका लागि चाहिँ मान्छेले चाहिँ अलिकति चोट खाएकै हुनुपर्छ भन्ने एउटा छ मान्यता। तपाईँ यसलाई चाहिँ कतिको गहन रूपले हेर्नुभएको छ? अलिक मैले प्रश्न बुझिनँ नि, फेरि भन्नुहोस् त। साहित्य क्षेत्रमा आउनका लागि चाहिँ मान्छेले चाहिँ अलिकति चोटपटक खाएको हुन्छ भन्छन् होइन, दुःख झेलेको हुन्छ भन्छन्, अनि त्यसपछि साहित्य क्षेत्रमा आएका हुन्छन् भन्छन् होइन। तपाईँलाई चाहिँ के लाग्छ यस विषयमा? यो साहित्य भनेको चिज चाहिँ कस्तो हुँदो रहेछ भने अब बुझ्नु साह्रो, अप्ठ्यारो, धेरै अप्ठ्यारो। नेट अलिकति डिस्टर्ब आइरहेछ, फेरि बोल्नुहोस् त। फेरि बोल्नुहोस् हजुर, नेट रिपिट गर्नुहोस् त। यो साहित्य भन्ने चिज चाहिँ यो साहित्य भन्ने चिज चाहिँ कस्तो हुँदो रहेछ भने अब स्टुडेन्टलाई पनि मैले मेरो मनमा परेको कुराले अरूलाई सुन्नु, अब उनीहरूले जसरी बुझ्छ त्यसरी नै बुझ्नु दिनुपर्छ जस्तो लाग्छ मलाई। र त्यसमा अब मनमा खानै पर्छ, चोट खानै पर्छ भन्ने चाहिँ मलाई लाग्दैन। किनकि एउटा साहित्य सर्जकले साहित्य सृजना गर्दै गर्दाखेरि ऊ एउटा ढुङ्गा बनेर पनि लेख्नुपर्छ उसले, र कोही बेला उसले एकदम नरम एउटा पुष्प, एउटा फुल बनेर पनि लेख्नु सक्नुपर्छ। किनकि एउटै वसन्तको मात्रै, एउटै ऋतुको मात्रै लेख्नु थाल्यो भने त्यो साहित्यकारै बन्न सक्दैन। किनकि त्यो मान्छेसँग चाहिँ ज्ञान चाहिँ अथाह हुनुपर्छ। भोगाइ चोट त त्यो त पर्दै जाने हो, भोग्दै जाने हो। त्यस्तै हो सृजनजी। त्योभन्दा बढी चाहिँ मलाई चाहिँ अब हाम्रो क्रान्ति सरलाई सोध्दै बेटर हुन्छ होला जस्तो लाग्छ। ओके, त्यसमा यस्तो छ साहित्यकारहरू जातैले भावुक हुन्छन्, उनीहरू अलिकति अति संवेदनशील हुन्छन् होइन। अनि त्यसमाथि अझ साहित्यकारहरूलाई चोट छिटो लाग्छ है। आफ्नै चोट जस्तो हो। जस्तै अब कसैको दुःख देख्नु नसक्ने, सहनु नसक्ने, आफै दुखित भइजाने होइन। सार्वजनिक रूपमा आँसु नचुहाए पनि एकान्तमा आँसु चुहाउने होइन। साहित्यकारको जात साहित्यकारको जात त्यो हो। त्यो हुँदाखेरि अब साहित्यकार स्वयं नै एउटा दुःखको घडीबाट गुज्रन्छ, जो पनि गुज्रन्छ होइन। जस्तै टिनेजमा भनौँ, टिनेजको कुरा गरौँ न। टिनेजमा तपाईँको लभ प्रेममा फस्नुहुन्न र तपाईँ फस्नुहुन्छ नि त है। एकरो प्रेम भए पनि गर्नुहुन्छ नि त तपाईँले होइन र। अथवा तपाईँलाई कसैले एकरो प्रेम गर्छ होइन। ओके, तपाईँले एकरो प्रेम गरेको अर्थमा चाहिँ तपाईँले धोका पाउनुहुन्छ, किनभने उसले गन दिँदैन नि तपाईँलाई होइन। अनि त्यतिखेर तपाईँ आत्महत्या मात्रै गर्न सक्नुहुन्न, किनभने तपाईँ कविता लेख्नुहुन्छ त्यसको सट्टामा एकदम होइन। त्यो हुँदाखेरि अक्सर कविहरूको कविता त्यहाँबाट सुरु हुन्छ, टिनेजबाट होइन, जब उसले धोका पाउँछ है। त्यो चाहिँ सबै अधिकांश टिनेज कविहरूमा त्यो लागु हुन्छ। त्यो चाहिँ ममा पनि लागु भएको थियो भन्नु पर्यो के कसो हो। त्यो हुँदाखेरि अहिले म अपडेट दिइहाल्छु अर्को प्रश्नमा जानु है। अर्को प्रश्नमा जानुभन्दा अगाडि अहिले हामीले चाहिँ नि अपडेट गर्दा गर्दै 24,38,828 पुगिसकेछ है तपाईँको मृत्यु हुनेको सङ्क्रमण हुनेको सङ्ख्या वर्ल्ड वाइड होइन। 24 घन्टाभित्र 32,253 जना चाहिँ वर्ल्ड वाइड सङ्क्रमित भएछन्। 1,67,422 जनाको मृत्यु भइसकेको छ अहिलेसम्ममा, अहिले बोल्दै घडीसम्म। र 24 घन्टामा कतिजना विश्वभरिमा 2,391 जनाको मृत्यु भइसकेको छ अहिले 24 घन्टाभित्र। आजको दिनमा 2,391 जना पर डे प्रत्येक दिन 2,391 अथवा 1,000 भन्दा उकालो मानिस मर्नु भनेको सानो कुरो त होइन
हो होइन नेपाली नट अ जोक त्यसमा नेपालीहरू पनि छन् प्रशस्त विशेष गरी युके र अमेरिकाबाट होइन त्यो हो छन् अनि त्यो हुँदाखेरि चाहिँ नि अहिले अब नेपाल चाहिँ तपाईँको निकै सुरक्षित जोनको रूपमै छ भलै त्यहाँको केसहरू एका दुई बढिरहेको अवस्थामा भए तापनि होइन हो तर त्यसो भनिरहँदा संसारमा मानिस मरिरहँदा र मानिसलाई दफन गर्ने ठाउँ पाइ नरहँदा भएको सार्वजनिक पार्कमा चाहिँ नि गाड्नुपर्ने अवस्था आइरहँदा कसको मन नदुख्ला नरोला होइन र हो होइन त्यसकारण अहिले संसार नै एउटा विशिष्ट विषम परिस्थिति जस्तै तपाईँको एउटा अवसादबाट गुज्रिरहेछ हामी आफै पनि एउटा डिप्रेसनमा छौँ होइन तपाईँको एउटा हामीलाई एङ्जाइटी छ होइन तपाईँको चाहिँ नि हामी रेस्टलेस छौँ हामी बेचैन छौँ त्यो हुँदाखेरि यस्तो बेलामा हामीले आफूलाई सम्हाल्नु पर्ने र हामीले अरूलाई सम्हाल्नको निमित्त ढाडस दिनुपर्ने एउटा सन्देश दिनुपर्ने र त्यही सन्देशमूलक कार्यक्रम चलाउनुको निमित्त पनि अहिलेको यो सो लकडाउन अपडेट सो हामीले परिकल्पना गरेर हङकङबाट सुरु गरेका हौँ र यो फेरि माइक म हाम्रो सृजनाजीलाई दिँदछु हामी कार्यक्रमको लगभग अन्तिम चरणमा छौँ जस्तो लाग्दैछ हो हाम्रो दुईजना पाहुनाहरू हुनुहुन्छ उहाँहरूबाट नै अब जाओस् भन्न चाहन्छु जाँदा जाँदै तपाईँहरू चाहिँ आफ्नो दर्शक महानुभावहरूलाई चाहिँ एउटा गीत चाहिँ कसले पो गाउनु पर्ने थियो नि त एउटा गीत चाहिँ हाम्रो जितेनजीले गाउनु पर्ने थियो होइन उहाँको अहिले उहाँले गीत गाउनु भएन फेरि अहिले कसरी हामीलाई निन्द्रा लाग्ने है फेरि समस्या छ जितेनजी गीत जाओस् गीत चाहिँ अहिले नै अलिक स्वरले पनि साथ दिइरहेको छ केही फरक पर्दैन यो जस्तै अब यो त यस्तो नि त तपाईँको लकडाउनको बसी बिहाल हो खासै हामी चाहिँ सम्पादन गरेर सुन्छौँ यो गीतलाई चाहिँ अहिले एउटा गीतको साटो चाहिँ रचनालाई नै बढाउन चाहन्छु नि त हुन्छ अहिले अवस्था अलिक घाँटीलाई त्यति साथ दिइरहेको छैन एउटा साहित्यलाई नै म जोड्न चाहन्छु त्यो चाहिँ गीतै हो है चाँडै नै अब यो रेकर्ड हुँदैछ मेरो गीत अब त्यसलाई चाहिँ म यसो शब्द मात्रै यसो यहाँनिर वाचन गर्दैछु स्वीकार दिनु होला है त यो चाहिँ मेरो सम्भवतः मेरो पहिलो गीत हो मलाई चिनाउने गीत भनौँ न अब मलाई धेरैले मन पराएको भएको र धेरैजनाले यो मेरो यो गीत सुनेर यो धेरैजनाले अब कपी गरेर धेरै गर्लफ्रेन्डहरू पनि पटाउन सकेको गीत हो मेरो साथीहरूले त्यसो भन्छन् गीत छ चाहिँ आदरणीय मेरो जीवन गुरुङ सरले गरिदिनु भएको छ आँखाले हेर्छौ जब हाँसेर लजालु ती आँखाले हेर्छौ जब हाँसेर पागल हुन्छ मेरो मन देखेर सुन्दै हुनुहुन्छ रिपिट गर्दै भन्नुहोस् न रिपिट चाहिँ अझै डबल रिपिट गर्नुपर्ने छ किनभने नेटको चाहिँ अलिकति त्यो कटले गर्दा क्या फेरि भन्नुहोस् त लजालु ती आँखाले पागल हुन्छ मेरो मन तिमीलाई देखेर हेलो जानुभयो कता जानुभयो तपाईँ हेलो तपाईँ कता जानुभयो अलिकति फेरि नेट स्लो भइरहेछ ठिकै छ अब यो
यो बसाइ एकदम रमाइलो भयो होइन। अब यो नेटले पनि हामीलाई साथ नदिइरहेको अवस्था छ। अब नेक्स्ट टाइम चाहिँ अब यो बसाइमा चाहिँ अलिकति वार्मअप मात्रै भयो जस्तो लाग्यो मलाई। यो चाहिँ अर्को बसाइमा यो चाहिँ अभ्यास मात्रै हो कि अर्को चाहिँ टक्क चाहिँ डाटा चाहिँ नि बरु क्या चट्ट किन्ने क्या 1 घन्टा चाहिँ चट्ट मजाले थाम्ने गरिकन क्या त्यसो गर्नुपर्छ होला है। आज चाहिँ अब एउटा अभ्यासै भयो ल ठिक छ। दर्शकहरूले पनि चाहिँ के अरे यसलाई चाहिँ अभ्यास सम्पादन गरेर चाहिँ हेरिदिनुहुन्छ उहाँहरूले। वार्मअप मात्रै भयो जस्तो लाग्यो। हामी अब नेक्स्ट टाइम चाहिँ अलिक मजाले बसेर थप कुराकानी गर्ने जमर्को गरौँ न होइन सर। ल के छ हामी अब सृजनाजी अब जाँदा हजुर एनएसडिडी च्यानल हेरेर बस्नुहुने दर्शकहरूलाई चाहिँ आफ्नो केही भनाइहरू राखिदिनुहोस् न त जाँदा जाँदै। सञ्जयजीबाट हो कि मबाट? तपाईँबाटै नि गर्नुहोस् न। ए ल सबैजनालाई यो एनएनटिभी हेरेर बस्नुहुने एनएनएच होइन एनएसडिडी यो युट्युब च्यानललाई हेरेर बस्नुहुने सबैजना देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीदेखि लिएर अरू सबैजना श्रोतादेखि दर्शक महानुभावहरूलाई तपाईँहरू जहाँ रहे तापनि सेफ रहनुहोला, स्वस्थ रहनुहोला र आफ्नो परिवारलाई पनि स्वस्थ राख्ने कोसिस जमर्को गर्नुहोला र यसरी नै हामीलाई माया गरिराख्नुहोला भन्न चाहन्छु। धन्यवाद। त्यसै गरी सञ्जय सर पनि भनिदिनुहोस् न आफ्नो। हजुर सञ्जय सर। ओके सञ्जय सर ल जाँदै यो बसाइ हाम्रो विशेष गरेर के छ भने हामी समकालीन अवस्थामा छौँ, एकदम कोरोनासँग चाहिँ निकै आक्रान्त छौँ। यो विषय तर पनि अहिलेसम्म नेपालको केस हेर्दाखेरि भएको 27जना अहिले उपचार अवस्थामा हुनुहुन्छ। हामी पराजित गर्छौँ नै गर्छौँ। अब यसमा तपाईँ आत्मविश्वास गर्नु के छ भने नियम छ त्यसलाई पालन गर्नु होइन। आफ्नो स्वास्थ्यको लागि क्वारेन्टाइनमा बस्नुहोस् र अहिले एनएसटिभी सम्पूर्ण दर्शक र एनएसजी टिभी टिमलाई विशेष धन्यवाद। हाम्रो को होस्ट सृजना जीलाई पनि धन्यवाद भन्दै मेरो चाहिँ धन्यवाद। हजुर अब मैले पनि बिदा माग्नुपर्छ नै होला जस्तो लागेको छ होइन क्रान्ति सर? हजुर अब जस्तै अब के छ भने दर्शक वृन्दहरू अहिलेसम्म हामीलाई साथ दिनुभयो। अब हाम्रो मेरा को होस्ट सृजना राईज्यूले पनि आफ्नो आजको सोको अन्तिममा आफ्नो बिट मार्दै उहाँलाई पनि बिदा हुनको लागि म अनुरोध गर्दछु अन्तिम बनाइराखेर। अनि म पनि तपाईँहरू समक्ष त्यस पछाडि आएर बिदा हुँदछु। नेपाल एसडिडी च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुहुने जितेन तामाङजीलाई पनि र सञ्जय याखाजी सरलाई पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो आदरणीय हाम्रो क्रान्ति सुब्बा सरलाई पनि यसरी हामीलाई युवाहरूको विचारहरू राख्ने दिने मौका दिनुभयो होइन, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द नेपाल एनर्जी टिभी हेरिरहनुपर्छ तपाईँहरू अहिलेसम्म हामीलाई बसेर लाइभमा एनर्जी स्टुडियोबाट प्रसारण भएको फेसबुक लाइभ सोलाई पनि तपाईँले साथ दिनुभयो यो सोलाई तपाईँले चाहिँ युट्युबमा पनि एज मेनी टाइम एज यु लाइक यु क्यान वाच इट लेटर अन वेन इट गन बी अपलोडेड थ्याङ्क यू भेरी मच फर पार्टिसिपेटिङ इन आवर लाइभ सी यु नेक्स्ट टाइम वन्स अगेन विथ अनदर एपिसोड विथ माई न्यू youth colleagues from all over the world. Thank you. Good night. Namaste.